नमस्ते सबैजनालाई। यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो नेपाल अनलाइन स्कुलमा। आज हाम्रो सेकेन्ड भिडियो ह्युमन रिसोर्स म्यानेजमेन्टसँग रिलेटेड फेरि लिएर आएका छौँ। आजको हाम्रो टपिक छ फङ्सन अफ एचआर म्यानेजमेन्ट हैन। अब फङ्सन्स अफ एचआर म्यानेजमेन्ट एउटा अर्गनाइजेसनमा हैन विभिन्न हायरकीबाट विभिन्न लेभलहरूबाट कामहरू अपोइन्ट गरिन्छ हैन। टप लेभलले गर्ने काम डिफ्रेन्ट हुन्छ, मिडल लेभलले गर्ने काम डिफ्रेन्ट हुन्छ, लो लेभलले गर्ने काम डिफ्रेन्ट हुन्छ हैन। अनि सबैलाई सुपरभाइज गर्ने एउटा सर्टेन डिपार्टमेन्ट हुन्छ, डिपार्टमेन्टलाई हेर्ने माथि सिओहरू हुन्छ हैन। त्यसरी एउटा हायरकी लेभल मेन्टेन भएको हुन्छ हैन। आज हामी स्पेसली त्यो लेभलहरूमा हैन कसरी को इम्प्लोइजहरू अथवा कसरी इम्प्लोइजहरूलाई चाहिँ तिनीहरूको लेभल अनुसार डिफ्रेन्ट डिपार्टमेन्टमा छुट्याइन्छ हैन। तिनीहरूको एक्टिभिटिज अनुसार चाहिँ तिनीहरूलाई कसरी विभिन्न डिपार्टमेन्टमा विभिन्न हायरकीमा हैन डिभाइड गरिन्छ त्यो कुरा पढ्नेछौँ। लाइक थोरै थ्योरीतिर जाउँ। Department of HR is headed by high-ranking official in any organization hence he or she becomes the human resource of that organization. All organizations are interlinked and interrelated with different level and each and every tasks of organization are controlled, supervised, analyzed, and maintained by the different department.
आज हामीले फङ्सन अफ एचआर म्यानेजमेन्ट पढ्दैछौँ होइन। हामीलाई थाहा छ हाम्रो अर्गनाइजेसनमा हरेक वर्कहरू क्यारी हुनको लागि एउटा हायरार्की हुन्छ होइन, जुन चाहिँ डिफ्रेन्ट वर्कहरू एकअर्कासँग इन्टर रिलेटेड हुन्छ होइन। त्यो कामहरू कसरी भइरहेछ, इम्प्लोइजले कसरी गरिरहेछ, कुन कुराको फल्ट आइरहेछ, कुनलाई म्यानेज गर्नुपर्ने हो होइन, कुनमा चाहिँ अब रिकरेक्सन गर्नुपर्ने हो अथवा रिम्यानेज गर्नुपर्ने हो होइन, कुन टास्कलाई अझै डेभलप गर्नुपर्ने हो होइन। त्यो सबै कुराहरू एनालाइज हुन्छ, डे टु डे एनालाइज हुन्छ होइन। त्यसलाई रेकर्ड गरिन्छ होइन, त्यसलाई एनालाइज गरिन्छ अनि के गरिन्छ, त्यसलाई इम्प्लिमेन्ट गरिन्छ। त्यसको लागि चाहिँ विभिन्न डिपार्टमेन्टमा मिडलदेखि लोवरदेखि होइन टप लेभलसम्म होइन सबै इम्प्लोइजको कामहरू एकअर्कालाई सुपरभाइज गर्ने, कन्ट्रोल गर्ने, त्यसरी नै फङ्सनल अथवा अर्गनाइजेसनको टास्कहरू क्यारी आउट भइरहेको हुन्छ, अपरेसनहरू क्यारी आउट भइरहेको हुन्छ होइन। अब एकअर्काको कामहरू एकअर्कासँग इन्टर रिलेटेड हुन्छ। जस्तो सेल्सको कामहरू सेल्स डिपार्टमेन्टसँग रिलेटेड हुन्छ। सेल्समा भएको डिफल्टहरू सेल्स म्यानेजरले हेर्छ। सेल्स म्यानेजरबाट सम्भव नभएको कुराहरू माथि सिओहरूले हेर्छ होइन। अब त्यसरी सबै कुराहरू इन्टरलिङ्क हुन्छ, त्यसरी नै कामहरू क्यारी आउट भइरहेको हुन्छ होइन। जस्तो टेक्निकल प्रब्लम आयो भने टेक्निकल डिपार्टमेन्टहरू हुन्छ होइन। टेक्निकल डिपार्टमेन्टमा पनि टेक्निकल म्यानेजरहरू हुन्छ होइन। अब डेटाबेसलाई हेर्ने डेटाबेस एडमिनिस्ट्रेटर भए जस्तै होइन। विभिन्न डिपार्टमेन्टलाई कन्ट्रोल गर्ने, विभिन्न सिस्टमहरूलाई क्यारी गर्ने, विभिन्न सिस्टमहरूलाई एउटा स्मुथ वेमा ल्याउने, विभिन्न हायरार्कीबाट म्यानेज भएको विभिन्न लेभलमा इम्प्लोइजहरू सेट गरिएको हुन्छ होइन। अब स्पेसल त्यो फङ्सनहरू चाहिँ तीनवटा फङ्सनमा डिभाइड गरेको हुन्छ। जसरी एउटा लेभल टप, मिडल र लोवर हुन्छ, त्यसरी तिनीहरूले गर्ने कामहरू पनि होइन, तिनीहरूले गर्ने फङ्सनहरू, तिनीहरूले क्यारी गर्ने वर्कहरू तीनवटा लेभलहरूमा डिभाइड भएको हुन्छ। अब त्यो कुरालाई हेरौँ। सर्टेन डिपार्टमेन्ट इज हेड बाई अ हाई ऱ्याङ्किङ अफिसियल इन एनी अर्गनाइजेसन। एज डिपार्टमेन्ट चाहिँ एउटा हाई ऱ्याङ्किङमा पर्छ अर्गनाइजेसनको होइन। हेन्स he becomes the human resource of that organization। त्यहाँबाट कसरी के कन्क्लुड गर्न सकिन्छ हो, अब चाहिँ एचआर डिपार्टमेन्ट पनि के हो, अर्गनाइजेसनको एउटा ह्युमन रिसोर्स हो। अल अर्गनाइजेसन आर interlinked with different department where each and every task of organization controlled, supervised, analyzed and maintained by the different department होइन। अब जुन तरिकाले हायरार्की मेन्टेन हुन्छ त्यही अनुसारले के हुन्छ, कामहरू क्यारी आउट भइरहेको हुन्छ। अब त्यही अनुसारले कामहरू क्यारी आउट भइरहेको हुन्छ। अब फङ्सन है, फङ्सन्स अफ एचआर म्यानेजमेन्ट is completed by the function of three level. They are first मा चाहिँ म डायग्राम बनाएर हजुरहरूलाई क्लियर गर्नको लागि कोसिस गर्छु। फङ्सन अफ एचआर तीनवटा लेभलबाट यो फङ्सनहरू कम्प्लिट हुन्छ। फर्स्ट छ म्यानेजरियल फङ्सन। Managerial function
म्यानेजरियल फङ्सनभित्र हामीले के पर्छ भने फर्स्ट प्लानिङ, सेकेन्ड अर्गनाइजिङ, थर्डमा डिरेक्टिङ, फोर्थमा कन्ट्रोलिङ। अब हाम्रो एडभाइजरी म्यानेजमेन्ट छ सेकेन्डमा। एडभाइजरी म्यानेजमेन्ट एडभाइजरी फङ्सन, त्यसमा एडभाइस टु टप म्यानेजमेन्ट, एडभाइस टु टप म्यानेजमेन्ट, एडभाइस टु डिपार्टमेन्टमा हेड, एडभाइस टु डिपार्टमेन्ट हेड। अनि हाम्रो थर्डमा पर्छ अपरेटिभ फङ्सन। अब अपरेटिभ फङ्सनमा के हुन्छ? इम्प्लोइमेन्ट, ट्रेनिङ एन्ड डेभलपमेन्ट, working condition, motivation, personal record, industrial relation, र अर्को आयो सेपरेसन। लेट्स बिगिन विथ फर्स्ट टपिक, फर्स्ट फङ्सन। फर्स्ट फङ्सन चाहिँ हाम्रो म्यानेजरियल फङ्सन थियो। अब म्यानेजरियल फङ्सनबाट हामी डिस्कस गर्छौँ। Managerial function is concerned with concerned with the activities of actions, tasks being performed by the top level management. यो म्यानेजरियल फङ्सनमा स्पेसली के कुराहरू पर्छ भने जति पनि ओकहरू टप लेभल म्यानेजमेन्टमा हुने गर्छ, जति पनि डिसिजनहरू हैन, जति पनि टास्कहरू टप लेभल म्यानेजमेन्टले क्यारी गर्ने गर्छ, त्यो कुरालाई हामीले त्यो फङ्सनलाई हामीले म्यानेजरियल फङ्सनमा लाग्छौँ। स्पेसली सिओ, म्यानेजर, प्रेसिडेन्ट, टप लेभल म्यानेजमेन्टले लिने डिसिजनहरू, कामहरू, एक्सनहरू सबै कुरालाई हामीले टप लेभलमा हुने कामलाई हामीले टप म्यानेजरियल फङ्सनमा राखेका छौँ। म्यानेजरियल फङ्सनमा स्पेसली के पर्छ भने फर्स्ट कुरा प्लानिङ पर्छ। प्लानिङ भनेको के हो थोरै डिस्कस गरौँ है।
Planning especially refers to developing plans and activities, forecasting to future for smoothly growth and development of organization है। प्लानिङ भनेको एकदमै इम्पोर्टेन्ट पार्ट हो हैन, एउटा अर्गनाइजेसनको फर्स्ट पार्ट हो। जुनसुकै डिसिसन लिँदा पनि जुनसुकै काम गर्दा पनि फर्स्ट प्लानिङ भनेको एकदमै इम्पोर्टेन्ट छ। एक्चुअली है गुड प्लानिङ इज अ हाफ डन भन्छ हैन। यदि हाम्रो अर्गनाइजेसनमा प्लानिङ बेटर भयो, बेस्ट भयो भने हाम्रो आधा काम कम्प्लिट भएको फिल हुन्छ। यदि हाम्रो प्लानिङ बेटर भएन हैन, फ्युचरलाई फोरकास्ट गरेर प्लानिङहरू गरिएन, त्यस्तो भयो भने हाम्रो कम्पनी लसमा जान सक्छ। त्यही भएर प्लानिङ गर्ने बेला धेरै कुराहरूलाई चाहिँ इन्क्लुड गरेर, धेरै कम्पोनेन्टहरूलाई इन्क्लुड गरेर, धेरै कुराहरूलाई फोरकास्ट गरेर, धेरै कुराहरूलाई एनालाइज गरेर मात्रै प्लानिङहरू डेभलप गर्नुपर्छ। एउटा गुड रेपुटेड कम्पनीले जहिले पनि फ्युचर कुरालाई फोरकास्ट गरेर, फ्युचर ग्रोथ र डेभलपमेन्टलाई कन्सिडर गरेर प्रेजेन्टमा जहिले पनि प्लानिङ गरेको हुन्छ। त्यही भएर प्लानिङ भनेको एकदमै इम्पोर्टेन्ट, अर्गनाइजेसनको इम्पोर्टेन्ट पार्ट हो, एउटा स्टार्टिङ पार्ट हो। यदि हाम्रो प्लानिङ गुड भयो, राम्रो भयो, हाम्रो आइडियाहरू, हाम्रो रुल्सहरू, हाम्रो प्रोसिजरहरू, हामीले प्लानिङमा राखेको कुराहरू बेटर भयो भने छिटो नै के हुन्छ, हाम्रो अर्गनाइजेसनले आफ्नो गोल अचिभ गर्छ। अब डिजायर गोल अचिभ हुन्छ। त्यही भएर जहिले पनि हामीले प्लानिङ गर्दाखेरि सबै कुरालाई ध्यान दिएर मात्रै के गर्नुपर्छ, प्लानिङ गर्नुपर्छ। जुन चाहिँ जहिले पनि एउटा म्यानेजरियल डिसिजनमा कसरी पढेको भन्दा टप लेभल म्यानेजले जहिले पनि के गर्छ, आफ्नो अर्गनाइजेसनको ग्रोथ र डेभलपमेन्ट हेरिरहेको हुन्छ र ग्रोथ र डेभलपमेन्टलाई कन्सिडर गरेर कस्तो प्लानहरू बनाउँदा मेरो अर्गनाइजेसन फ्युचरमा ग्रोथ हुन्छ अथवा फ्युचरमा डेभलपमेन्ट हुन्छ भन्ने कुरा जहिले पनि टप लेभल म्यानेजमेन्टले डिसिसन गर्छ र त्यो सबै कुरालाई एनालाइज गरेर उसले के गर्छ, आफ्नो प्लानहरू गराउँछ। त्यही भएर यो टप लेभल म्यानेजमेन्टको एक्टमा एक्टिभिटिजमा पढ्न गएको हो। त्यही भएर हामीले यसलाई म्यानेजरियल फङ्सनमा राखेका हौँ। सेकेन्डमा छ हामीसँग अर्गनाइजिङ। अब अर्गनाइजिङ भनेको के त, अब प्लान बनायो हैन, एउटा प्लान बनाइसकेपछि सबै कुरा डिसिसन गरेर प्लान गरायो भनिसकेपछि अब त्यो कुरालाई इम्प्लिमेन्ट गर्नु पर्यो हैन। त्यो कुरालाई चाहिँ आफ्नो एक्चुअल काममा ढाल्नु पर्यो अथवा आफ्नो एक्चुअल काममा चाहिँ कन्भर्ट गर्नु पर्यो। आफ्नो एउटा पेपर वर्क प्लानहरू बनेको कुरालाई चाहिँ रियल काममा कन्भर्ट गर्नु पर्यो भनेपछि हामीले अर्गनाइजिङको सपोर्ट लिन्छौँ। अर्गनाइजिङमा स्पेसली के हुन्छ भने व्हाट इज द मेन रोल्स एन्ड responsibilities of employees in working environment.
अब प्लान बनाउनु भयो, प्लान बनाएर तपाईँले विभिन्न डिपार्टमेन्टको कामहरू छुट्याउनु भयो, विभिन्न इम्प्लोइजहरूलाई चाहिँ तपाईँको प्लान अनुसार होइन यो काम गर्ने भनेर अपोइन्ट गर्नुभयो। अब त्यो त्यो गरिसकेपछि तपाईँलाई अब त्यसलाई खास एक्चुअल इम्प्लिमेन्ट गर्नु पर्यो। एक्चुअल इम्प्लिमेन्ट गर्नको लागि हामीले अर्गनाइजको हेल्प लिन्छौँ। अर्गनाइजमा चाहिँ स्पेसल्ली के रोल्स के हो, रेस्पोन्सिबिलिटी के हो भनेर हामीले अपोइन्ट गरेको अथवा हामीले दिएको कामहरू, हामीले जुन तरिकाले प्लानमा खुलाइएको कुराहरूलाई चाहिँ एक्चुअल कुरा के हो, रोल्स के हो, रेस्पोन्सिबिलिटी के हो, के गर्नुपर्छ, त्यो कुराहरू चाहिँ यहाँ हामीले इम्प्लिमेन्ट गर्छौँ। फर्स्ट कुरा के पर्छ भने प्रिपेयरिङ अ लिस्ट अफ मेन पावर रिक्वायरमेन्ट, forming a group, delegating authority, and assigning responsibilities. Coordinating the activities among employees. Among employees. अर्गनाइजिङमा स्पेसली हामीले के गर्छ भने एउटा अर्गनाइजेसनमा मेन पावरहरू कस्तो चाहिएको छ होइन। अब कस्तो खालको इम्प्लोइलाई कसरी ट्रेन गराएर कसरी कामहरूमा अपोइन्ट गर्ने, उनीहरूको रोल रेस्पोन्सिबिलिटी के हो, उनीहरूलाई कसरी सम्झाउने, कसरी सिकाउने, त्यो कुरातिर मोस्टली फोकस गर्छौँ। त्यसको लागि चाहिँ हामीले एउटा ग्रुप फर्म गर्छौँ। यो डिपेन्डिङ अपन द अर्गनाइजेसन हुन्छ। तपाईँले काम गरिरहेको अर्गनाइजेसन कस्तो छ त्यहीमा डिपेन्ड हुन्छ। यदि तपाईँले काम गरिरहेको अर्गनाइजेसन एकदमै ठुलो छ भने त्यहाँ हायरकी सिस्टमहरू पनि डिफ्रेन्ट हुनसक्छ र फङ्सनहरू पनि डिफ्रेन्ट हुनसक्छ होइन। मिडल रेपुटेड कम्पनीहरूमा त्यही लेभलको हुनसक्छ, अनि भर्खर स्टार्टिङ कम्पनीहरूमा त्यही लेभलको हुनसक्छ। र स्पेसली यो कुराहरू चाहिँ अर्गनाइजेसनमा फ्लो भएकै हुन्छ। लाइक फर्मिङ ओर ग्रुप, यदि ऊ इन्डिभिजुअल काम गर्ने हो कि होइन, उसको ग्रुप फर्म गरेर काम गर्ने हो कि, जस्तो सपोज कुनै एउटा कुनै टेक्निकल ओक छ अथवा यदि कुनै मसिनहरू बिग्रियो के भयो भने उसलाई हेर्ने चाहिँ एउटा टेक्निकल ग्रुप छ अथवा टेक्निकल टिम छ भने त्यसलाई म्यानेज गर्ने माथि एउटा टेक्निकल डिपार्टमेन्टहरू हुन्छ होइन। त्यसरी एउटा ग्रुपहरू फर्म भएको हुन्छ। जस्तो डेलिगेटिङ अथोरिटी एन्ड असाइनिङ रेस्पोन्सिबिलिटी, जस्तो त्यही टेक्निकल मान्छेहरूलाई उसको रोल र रेस्पोन्सिबिलिटी सम्झाउने बेला होइन, उसले गर्नुपर्ने काम के हो, उसले कुन लेभलसम्म काम गर्न पाउँछ होइन। अब कतिसम्म उसले काम गर्ने, त्योभन्दा माथि इस्युज आयो, प्रब्लम आयो भने उसले कसलाई कन्सल्ट गर्ने होइन, उसको स्पेसल अथोरिटी के हो त्यो कुराहरू पनि सम्झाइन्छ होइन। अनि उसको रेस्पोन्सिबिलिटी कति हो त्यो कुराहरू पनि उसलाई सम्झाइन्छ, सिकाइन्छ। कोअर्डिनेटिङ वर्क एमङ इम्प्लोइज होइन। अब कुन लेभलसम्म आफूले काम गर्ने, त्योभन्दा बढी इस्यु आयो भनेपछि चाहिँ उसलाई कुन लेभलसम्मको अथोरिटी दिएको छ होइन अर्गनाइजेसनले, त्योभन्दा बढी प्रब्लम आयो भने उसले कुन डिपार्टमेन्टसँग कन्सल्ट गर्ने, कोसँग कन्सल्ट गर्ने होइन। यदि त्यहाँ पनि सल्भ भएन भने त्योभन्दा कुन डिपार्टमेन्टलाई चाहिँ उसले भन्दाखेरि त्यो टेक्निकल प्रब्लमहरू चाहिँ सल्भ हुन्छ। त्यो सबै एउटा चेन अफ नेटवर्क हुन्छ होइन, एउटा ग्रुप हुन्छ। त्यसरी नै के भइरहेको हुन्छ, हरेक अपरेसनल एक्टिभिटीहरू अर्गनाइजेसनको डे टु डे त्यसरी क्यारी आउट भइरहेको हुन्छ। हाम्रो 3 नम्बरमा छ डिरेक्टिङ
Directing especially refers to getting people in, getting or leading the employees into their expected job. It is also a process of influencing, communicating, and motivating people for higher level of performance, like employees can be motivated by the means of compensation, safety, working relationship, so on. डिरेक्टिङले स्पेसली के रिफर गर्छ भने कुन तरिकाले इम्प्लोइजलाई डिरेक्ट गर्ने, कुन तरिकाले इम्प्लोइजलाई कुन डिरेक्सनबाट इम्प्लोइजलाई लिड गर्ने हैन। अब तिनीहरूको काम, उसको काममा उसलाई कसरी सिकाउने अथवा उसलाई कसरी सुपरभाइज गर्ने हैन, उसलाई कसरी लिड गर्ने, उसलाई कसरी कन्ट्रोल गर्ने हैन, उसको कामलाई कसरी इभ्यालुएट गर्ने। अनि यदि उसले राम्रो गरिरहेछ भनेपछि के कुराले अझै उ मोटिभेट हुन्छ, उसको मोटिभेसनको लागि के गर्ने, त्यो सबै कुराहरू डिरेक्टिङमा पर्छ हैन। अब जस्तो एउटा इक्जाम्पल, कुनै इम्प्लोइले राम्ररी काम गरिरहेछ भने एचआर म्यानेजरले यो कुरा जहिले पनि ध्यानमा राख्नुपर्छ कि अब के एक्स्ट्रा कुरा छ जसले गर्दा अझै मोटिभेट भएर राम्ररी काम गर्न सक्छ, त्यसको लागि कम्पेन्सेसन दिने हो कि हैन, उसलाई चाहिँ सेफ्टीको म्यानेज गरिदिने हो कि हैन, उसको वर्किङ रिलेसनसिप अझै राम्रो गराइदिने हो कि, उसलाई अझै रिवार्ड दिने हो कि हैन। यो सबै कुराहरू डिरेक्टिङमा पर्छ। फोर्थमा हाम्रो छ कन्ट्रोलिङ। It is the process of monitoring, comparing and connecting the performance of employees to her goal achievement. हैन। अब कन्ट्रोलिङ भनेको चाहिँ हैन एउटा जुन चेन अफ नेटवर्कहरू फर्म भएको हुन्छ, अपरेसनल एक्टिभिटिजहरू, डेली एक्टिभिटिजहरू क्यारी गर्नको लागि हैन, त्यो कुरालाई हेर्ने, ब्यालेन्स गर्ने, कुनै फल्ट आयो भनेपछि सल्भ गर्ने हैन, त्यो सर्टेन डिपार्टमेन्टहरू अथवा त्यो चेन अफ नेटवर्कले के गरेर हुन्छ, ब्यालेन्स गरेर हुन्छ अथवा चेन अफ नेटवर्कले के गरेर हुन्छ, कन्ट्रोल भइरा हुन्छ हैन, मेन्टेन भइरा हुन्छ हैन। त्यसलाई नै हामीले के भनिन्छ, कन्ट्रोलिङ भनिन्छ। इट इज अ प्रोसेस अफ मोनिटरिङ, कम्पेयरिङ एन्ड कनेक्टिङ द पर्फर्मेन्स अफ इम्प्लोइज टु आवर गोल एचिभमेन्ट हैन।
अब जस्तो मोनिटर गर्नु पर्यो, जस्तो सेल्समा के काम भइरहेछ, सेल्स डिपार्टमेन्टको आचार्यले मोनिटर गर्छ होइन। अब मोनिटर गर्छ, अनि अब त्यही सेल्स डिपार्टमेन्टमा पनि डिफ्रेन्ट इम्प्लोइजहरू हुन्छ। कुन इम्प्लोइजले कसरी काम गरिरहेछ होइन, ऊ चाहिँ कतिको मोटिभेट भइरहेछ, उसले कतिको डेडिकेट भएर काम गरिरहेछ, कस्तो बेस्ट इफोर्ट दिइरहेछ होइन। त्यो कुराहरूलाई कम्पेयर गर्ने, अनि कनेक्टिङ द पर्फर्मेन्स अफ इम्प्लोइज टु आवर गोल अचिभमेन्ट होइन। अनि अब यदि केही कुरा पुगेको छैन, अथवा चाहिँ त्यहाँ कुनै कुराको कमी भइरहेछ, ल्याग भइरहेछ, अथवा माथि डिपार्टमेन्टसँग राम्रो कनेक्सनहरू भइरहेको छैन होइन, लोवर लेभलको डिपार्टमेन्टले केही प्रब्लमहरू फेस गरिरहेछ भनेपछि आफ्नो एउटा गुड कम्युनिकेसनहरू मेन्टेन गरेर होइन, गुड कम्युनिकेसन कनेक्ट गरेर सकेसम्म त्यो प्रब्लमलाई सल्भ गर्ने, र यदि पोसिबल भएन भने आफूभन्दा टप लेभलमा बसेको मान्छेहरूलाई त्यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ भनेर एउटा कोअर्डिनेट गर्ने होइन, एउटा कमान्ड, एउटा लिङ्क बनाउने होइन। अनि त्यो इस्युलाई चाहिँ डिस्कसनको माध्यमबाट हुन्छ कि कुनै रुल्सहरू ल्याएर रुल्सहरू इम्प्लिमेन्ट गरेर हुन्छ कि, अथवा प्लानहरू ल्याएर हुन्छ कि होइन, अरू कुनै इम्प्लोइज बाहिरबाट हायर गरेर हुन्छ कि, अथवा प्लान मेसिन इक्विपमेन्ट होइन न्यू बाई गरेर हुन्छ कि, कसरी हुन्छ त्यो प्रब्लमलाई सल्भ गर्ने टु ह्याभ गोल एचिभमेन्ट होइन। त्यो गोल आफ्नो कम्पनीको डिजायर गोल अचिभ गर्नको लागि त्यसलाई के भनिन्छ, कन्ट्रोलिङ भनिन्छ। हरेक अर्गनाइजेसनमा कन्ट्रोलिङ एकदमै आवश्यक हुन्छ, किनभने कन्ट्रोलिङ एउटा अर्गनाइजेसनको मेन पार्ट पनि पर्छ। यदि सिस्टममा कन्ट्रोलिङ सिस्टम राम्रो भएन भने म्यानेजमेन्ट चाहिँ एकदमै फितल हुन जान्छ, म्यानेजमेन्ट त्यति वेल म्यानेज हुँदैन, फङ्सनल वर्कहरू वेल म्यानेज तरिकाले क्यारी हुँदैन। त्यही भएर एचआर म्यानेजरले जहिले पनि एउटा इफेक्टिभ कन्ट्रोलिङ मेजरहरू, कन्ट्रोलिङ प्रोसेसहरू जहिले पनि के गर्नुपर्छ, प्र्याक्टिस गर्दै राख्नुपर्छ। कन्ट्रोलिङ डज नट मिन होइन इम्प्लोइजलाई ब्याड फिल होस्, इम्प्लोइजलाई डिसमोटिभेट होस्, इम्प्लोइजलाई चाहिँ काम गर्ने इच्छा नलागोस्, अथवा चाहिँ एउटा मोटिभेसन टाइपको इन्भाइरोमेन्ट फिल नहोस्, त्यस्तो होइन। जहिले पनि कन्ट्रोलिङ प्रब्लमहरू सल्भ गर्नको लागि होइन, एउटा सिस्टमलाई स्मुथ तरिकाले रन गर्नको लागि होइन, एउटा अर्गनाइजेसन वेल म्यानेजमा कल्चरल वेलमा रन हुनको लागि जहिले पनि के हुन्छ, कन्ट्रोलिङ आवश्यक हुन्छ। कन्ट्रोलिङमा इच एन्ड एभ्री वर्कहरू सुपरभाइज गरिन्छ होइन, इच एन्ड एभ्री प्रब्लमहरू सल्भ गरिन्छ होइन। अनि इम्प्लोइजदेखि अर्गनाइजेसनको गोललाई मेन फोकस गरिन्छ। इदर मे बी द प्रब्लम अफ अर्गनाइजेसन अर मे बी द प्रब्लम अफ इम्प्लोइज भनेर जहिले पनि ध्यानमा राखिन्छ, र त्यो प्रब्लमलाई डिफ्रेन्ट लेभलमा बसेर डिफ्रेन्ट पर्सपेक्टिभमा हेरेर त्यो प्रब्लमलाई सल्भ गर्नको लागि मेन फोकस गरिन्छ। अब सेकेन्डमा चाहिँ हामीसँग एडभाइजरी फङ्सन छ। advisory function it is concerned with day-to-day activities, management of organization, activities, some activities है ना, like employment, development,
compensation, motivation, personal record, होइन इटिसी छ। अब एडभाइजरी फङ्सनमा स्पेसली के कस्तो फङ्सनहरू क्यारी हुन्छ भनेपछि जस्तो एडभाइस टु टप म्यानेजमेन्ट, एडभाइस टु डिपार्टमेन्ट हेड होइन। कहिलेकाहीँ यस्तो पनि हुन्छ होइन, केही कुराहरू लो लेभल म्यानेजमेन्टमा बसेको कुराहरूलाई बसेर काम गरिरहेको इम्प्लोइजहरूलाई होइन कति धेरै टप लेभल म्यानेजमेन्टले राखेको कुराहरू चित्त नबुझिरहेको हुन्छ होइन। अनि चित्त नबुझेर ऊ डिसमोटिभेट भइरहेको हुन्छ, डिमोटिभेट भइरहेको हुन्छ, काम गर्न मन लागिरहेको हुन्न। त्यतिखेर म्यानेजमेन्टले जहिले पनि यो कुरा कन्सिडर गर्नुपर्छ कि सबै लेभलमा बसेको इम्प्लोइजहरूलाई एउटा पार्टिसिपेटिभ एक्टिभिटिजहरूमा एक्टिभिटिजहरूमा डिसिसन मेकिङ एक्टिभिटिजहरूमा है जहिले पनि पार्टिसिपेट गर्न हेल्प गर्नुपर्छ, जसले गर्दा इम्प्लोइजहरूलाई चित्त नबुझेको कुराहरू उनीहरूले राख्न सक्छ, जसले गर्दाखेरि माथि टप लेभल म्यानेजमेन्टमा भएको रुल्स एन्ड रेगुलेसनहरू रिफर्म गर्न सकिन्छ। अनि लोवर लेभलमा बसेको इम्प्लोइजहरूलाई चाहिँ के हुन्छ एउटा कन्सर्न इन्भाइरोमेन्ट, एउटा डेडिकेटेड इन्भाइरोमेन्ट क्रिएट हुनसक्छ। त्यसको लागि एचआरले यो कुरा जहिले पनि प्र्याक्टिस गर्नुपर्छ। त्यही भएर यहाँ एडभाइस टु टप लेभल, एडभाइस टु डिपार्टमेन्ट हेड भनेर भनेको होइन। जहिले पनि लोवरदेखि टप लेभलसम्म कम्युनिकेट हुने बेला कहिलेकाहीँ तिनीहरूले केही कुराहरू एडभाइस दिँदाखेरि एडभाइस दिने वातावरण अथवा एडभाइस दिने एक्टिभिटिजहरू जहिले पनि तिनीहरूलाई त्यो अपर्च्युनिटी दिएर छोड्यो भनेपछि त्यो डिसिसनहरू रिफर्म गर्दाखेरि धेरै कुराहरू अर्गनाइजेसनको अब्जेक्टिभहरू फुलफिल गर्नको लागि, अर्गनाइजेसनको गोलहरू फुलफिल गर्नको लागि हेल्प गर्छ। अब यो एडभाइजरी फङ्सनमा डेली टु डेली एक्टिभिटिजहरू हुन्छ जसमा पर्सनल रेकर्डहरू पर्छ, जस्तो सर्टेन डिपार्टमेन्टमा के कामहरू भयो त्यो वर्कहरू सबै रिलेटेड डिपार्टमेन्टले हेरिरहेको हुन्छ होइन। रिलेटेड डिपार्टमेन्टले त्यसको रेकर्डहरू राखिरहेको हुन्छ। अनि यदि कुनै फल्टहरू भेट्यो भनेपछि त्यसलाई कसरी डेभलप गर्ने भनेर नयाँ रुल्सहरू ल्याउँछ अथवा रेगुलेसनहरू ल्याउँछ होइन, विभिन्न इम्प्लोयरसँग कोअर्डिनेट गरेर। अनि जस्तो अब कुनै इम्प्लोइजले राम्रो गरिरहेछ भने होइन, अब यदि कुनै इम्प्लोइजले 8 घन्टामा भ्याउने काम 4 घन्टामा भ्याउँछ भने उसलाई चाहिँ एक्स्ट्रा रिवार्डहरू कसरी दिने, उसलाई एक्स्ट्रा मोटिभेसनहरू कसरी गर्ने भनेर त्यो कुराहरू पनि यो डेभलपमेन्टमा आउँछ। यदि इम्प्लोइजलाई मोटिभेसन चाहिरहेछ, त्यो कुनै कुराबाट डिससेटिस्फ्याक्सन छ भने पनि कसरी मोटिभेट गर्ने, त्यो सबै कुराहरू यो एडभाइजरी फङ्सनमा आउँछ। अनि अर्को चाहिँ हाम्रो अपरेटिभ फङ्सन छ। It is the activities